ल अब हामी यो कोरिलेसन एनालाइसिस अब सुरु गर्न गइरहेछौँ। कोरिलेसन एनालाइसिस अब यसमा कोरिलेसन एनालाइसिसमा सबैजनाले साउन्ड सुनिरहेछ, क्लियरली अडिएबल छ, देखिरहेछ? ठिक छ ल। अब कोरिलेसन एनालाइसिसमा हेरौँ त। अब हेरौँ त यो कोरिलेसन अब कोरिलेसन भनेको यसले खास के गर्छ भन्दाखेरि यो एउटा स्ट्याटिस्टिकल डिभाइस हो कोरिलेसन। अरू जस्तै हामीले पढ्यौँ नि मेजर अफ सेन्ट्रल टेन्डेन्सी, मेजर अफ डिस्पर्सन जस्तै यो पनि एउटा स्ट्याटिस्टिकल डिभाइस हो जसले के मेजर गर्छ भन्दाखेरि डिग्री अफ एसोसिएसन मेजर गर्छ। दुईटा भेरिएबल बिचको डिग्री अफ एसोसिएसन मेजर गर्छ। भनेपछि स्ट्याटिस्टिकल डिभाइस यो के हो त statistical device which is used to measure the degree of statistical device which is used to measure the degree of association between the given variables, measures the given variable, is known as correlation. यसलाई कोरिलेसन भनिन्छ है त। डिग्री अफ एसोसिएसन मेजर गरिन्छ, अर्थात् एउटा उदाहरण हेरौँ। डिग्री अफ एसोसिएसन भन्दा कस्तो डिग्री भन्ने एउटा प्र्याक्टिकल इक्जाम्पलबाट बुझ्न सजिलो हुन्छ। जस्तै एउटा म इक्जाम्पल दिन्छु। जस्तै यक्स भनेको के हो त भन्दाखेरि एडभर्टिजमेन्ट एक्सपेन्डिचर हो, खर्च। र वाइ भनेको सेल्स रेभेन्यू है त। एडभर्टिजमेन्ट एक्सपेन्डिचर, अर्को छ सेल्स रेभेन्यू। अब एडभर्टिजमेन्ट एक्सपेन्डिचरमा हामीलाई एसोसिएसन यहाँनिर हामीले के फाइन्ड गर्नु छ। कुनै कम्पनी छ, एउटा कम्पनीमा तिमी म्यानेजर छौ एउटा है त। कोही म्यानेजर, एकजना म्यानेजर छ, तिमी म्यानेजर छौ। अब म्यानेजरले त्यहाँनिर के गरिरहेछ, कम्पनीले एडभर्टिजमेन्टमा धेरै खर्च गरिरहेछ है। के उद्देश्यको लागि खर्च गरिरहेछ भने सेल्स रेभेन्यू, त्यो कम्पनी प्रोडक्सन म्यानुफ्याक्चरिङ कम्पनी छ र त्यसको प्रोडक्टहरू मार्केटमा बेच्नको लागि एडभर्टिजमेन्ट गरिरहेछ र धेरै एडभर्टिजमेन्टमा खर्च गरिरहेछ। अब एज अ म्यानेजर, नयाँ म्यानेजर एपोइन्टेड भएर आएको छ। अब तिमीलाई चाहिँ यो एडभर्टिजमेन्ट साँच्चीकै इफेक्टिभ छ त सेल्स रेभेन्यूमा भन्ने तिमीहरूलाई जिज्ञासा छ। यसको लागि के गर्छौ, पास्ट डाटा लिन्छौ। हरेक महिनामा कति एडभर्टिजमेन्ट एक्सपेन्डिचर भयो र कति सेल्स रेभेन्यू भइरहेछ, एडभर्टिजमेन्ट एक्सपेन्डिचर र सेल्स रेभेन्यू कति भइरहेछ, यो चाहिँ यहाँनिर रेकर्ड गरेको छौँ हामीले। एडभर्टिजमेन्ट एक्सपेन्डिचर र सेल्स रेभेन्यू रेकर्ड गर्छौँ। यसरी रेकर्ड गरेर के आयो त, कोरिलेसन क्यालकुलेसन गऱ्यौँ। कोरिलेसनको भ्यालु के आयो त, हाई डिग्री। कोरिलेसनले के डिसिजन दिन्छ, हाई डिग्री हो कि लो डिग्री हो कि नो रिलेसनसिप हो भने यहाँनिर कोरिलेसन डिसाइड गर्नु छ। सपोज गरौँ यो दुईटा भेरिएबलको बिचमा हाई डिग्री कोरिलेसन छ। यो दुईवटा भेरिएबलको बिचमा हाई डिग्री एसोसिएसन छ। सपोज गरौँ हाई डिग्री एसोसिएसन। यसको मिनिङ के भयो,
एडभर्टिजमेन्टले सेल्सलाई इफेक्ट गर्छ। अर्थात् एडभर्टिजमेन्ट गरेको सही हो। एडभर्टिजमेन्ट गर्दा नै सेल्स हुने हो। हाई डिग्री आयो कोरिलेसनले डिसिजन दियो भने। यदि लो डिग्री कोरिलेसन आयो भने यसको मिनिङ के हुन्छ भन्दाखेरि एडभर्टिजमेन्टले खासै सेल्सलाई त्यति धेरै इफेक्ट त गर्छ, तर एडभर्टिजमेन्टले मात्र नै सेल्स हुन्छ भन्ने छैन। अरू पनि कज होला लो डिग्री भयो भने। झन् नो कोरिलेसन भयो भने एडभर्टिजमेन्ट मतलब भने एडभर्टिजमेन्ट नगरे नै हुन्छ। एडभर्टिजमेन्टले सेल्सलाई त कतै कुनै एङ्गलबाट इफेक्ट गर्दैन नो कोरिलेसन आयो भने। यस्तो इम्पोर्टेन्ट डिसिजन गर्नुपर्ने केसमा कोरिलेसन एनालाइसिसबाट यस्तो एडभर्टिजमेन्ट कन्टिन्यू गर्ने हो या बेला बेला मात्र गर्ने हो या गर्दै नगर्ने हो, यस्ता इम्पोर्टेन्ट डिसिजन गर्नको लागि कोरिलेसन स्टडी गर्ने गरिन्छ। यसको महत्त्व बुझ्यौ सबैजनाले? डिग्री अफ एसोसिएसनको मिनिङ बुझ्यौ? ल है, ल अब कोरिलेसन को डिग्री अफ अब टाइप्सको बारेमा डिस्क्राइब गर्न गइरहेको छु। टाइप्स अफ कोरिलेसन। टाइप्स अफ कोरिलेसन। अब हामीले त भेरियस टाइप अफ कोरिलेसन हामीसँग भेरियस टाइप अफ कोरिलेसन छ। त्योमध्ये पढ्नुपर्ने इम्पोर्टेन्ट कोरिलेसन यहाँबाट सुरु गर्छौँ। पहिला त सिम्पल कोरिलेसन। हामीलाई आवश्यक केही टर्महरूको सिम्पल कोरिलेसन। सिम्पल कोरिलेसनमा नम्बर अफ भेरिएबलको सङ्ख्याको आधारमा यो क्लासिफाई गरिएको छ। यसमा दुईटा जस्तै यहाँ एडभर्टिजमेन्ट एक्सपेन्डिचर र सेल्स रेभेन्यू छन्, दुईटा भेरिएबल। त्यस्तै दुईटा भेरिएबलको बाद मात्र यसले मेजर गर्छ भेरिएबल। इट मेजर्स द correlation between two variables only. It measures the correlation between two variables. दुईटा भेरिएबल बिचको मात्र स्टडी गर्नु छ भने सिम्पल कोरिलेसन। सिम्पल कोरिलेसन। दोस्रो छ अर्को पार्शियल कोरिलेसन। partial correlation. It measures the correlation between two variables keeping other variables as constant. Keeping other variables as a constant. Keeping other variables as a constant. भनेपछि यसले पनि दुईटा भेरिएबल बिचको कोरिलेसन मेजर गर्छ, तर अरू भेरिएबललाई कन्स्टेन्ट मेन्टेन गरेर यसले मेजर गर्छ है त। ल यसपछि तेस्रो छ थर्डमा मल्टिपल कोरिलेसन। Multiple correlation it measures the correlation between more than two variables at a time है त। यसलाई के भन्छ मल्टिपल कोरिलेसन। इक्जाम्पलको लागि जस्तै हामीले y भनेको यील्ड अफ क्रप, एकछिनको लागि सपोज गरौँ यील्ड अफ क्रप उब्जनी। यो यील्ड अफ क्रप केले गर्दा एफेक्टेड हुन्छ? x1 भनेको अमाउन्ट अफ केमिकल फर्टिलाइजर, अमाउन्ट अफ केमिकल फर्टिलाइजर। दोस्रो अमाउन्ट अफ वाटर। तेस्रो अमाउन्ट अफ सिड्स। अब हेरौँ यहाँ
यदि हामीले केमिकल फर्टिलाइजरको मात्र स्टडी गर्छौँ, कति एमाउन्ट अफ केमिकल फर्टिलाइजर यिल्ड अफ क्रपमा कस्तो इफेक्टिभ छ कि छैन भन्ने स्टडी गर्छौँ भने, दुईटा भेरिएबलको मात्र हामीले डाटा रेकर्ड गरेर स्टडी गर्छौँ भने सिम्पल कोरिलेसन। अब दुईटा भेरिएबलको स्टडी गर्छौँ तर अरू भेरिएबललाई कन्स्टेन्ट मेन्टेन गरेर, अर्थात् डिफ्रेन्ट प्लट लिन्छौँ र त्यो प्लटको क्वालिटी अफ सोइल पनि सेम, हरेकमा वाटर पनि सप्लाई गर्दा सेम वाटर सप्लाई गरिरहेका छौँ, अमाउन्ट अफ सिड पनि सेम एमाउन्ट अफ सिड स्प्रेड गरेका छौँ हरेक प्लटमा, र त्यसपछि त्यसको उब्जनी रेकर्ड गर्छौँ। केमिकल फर्टिलाइजर डिफ्रेन्ट एमाउन्ट अप्लाई गर्छौँ, केमिकल फर्टिलाइजर डिफ्रेन्ट यिल्ड अफ क्रप पनि डिफ्रेन्ट हुन्छ। यसरी अदर भेरिएबललाई कन्स्टेन्ट एज्युम गरेर दुईटा भेरिएबल बिचको स्टडी गर्छौँ भने त्यो भयो पार्सियल कोरिलेसन। र मल्टिपल कोरिलेसन भनेको यिल्ड अफ क्रपको के अरे अ नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल जस्तै अमाउन्ट अफ केमिकल फर्टिलाइजर, एमाउन्ट अफ वाटर, एमाउन्ट अफ सिडको इफेक्ट यिल्ड अफ क्रपमा एकैचोटि स्टडी गरियो भने मल्टिपल कोरिलेसन। इट मेजर्स द कोरिलेसन बिट्विन टू अर मोर देन टू भेरिएबल्स एट अ टाइम। यसलाई मल्टिपल कोरिलेसन भनिन्छ है त। ल हेरौँ अब हामी यो कोरिलेसन अन्तर्गत सिम्पल कोरिलेसन, मल्टिपल र पार्सियल कोरिलेसनको बारेमा डिस्क्राइब गरिसकेको छौँ। ल अब अहिले हामी कन्टिन्यू त्यो टाइप्स अफ कोरिलेसनकै कन्टिन्यू गर्दैछौँ। अब हामी पढ्न गइरहेछौँ यो लिनियर एन्ड नन लिनियर कोरिलेसन। अर्को छ लिनियर होइन, सिम्पल कोरिलेसन अन्तर्गत पोजिटिभ नेगेटिभबाट सुरु गरौँ। पोजिटिभ एन्ड नेगेटिभ कोरिलेसन। सबभन्दा पहिला पोजिटिभ कोरिलेसन। पोजिटिभ कोरिलेसन यो पोजिटिभ कोरिलेसन भनेको यो two variables are known to be positively correlated if their values move together in the same direction. सेम डाइरेक्सनमा मुभ गर्छ। इक्जाम्पल, यो सेम डाइरेक्सनमा त्यसको भ्यालु रेकर्ड गरियो भने सेम डाइरेक्सनमा मुभमेन्ट हुन्छ। मैले सेम डाइरेक्सन किन लेखेँ, हामीले किन लेख्यौँ सेम डाइरेक्सन? सेम डाइरेक्सन भन्नुको अर्थ एउटा भेरिएबलको भ्यालु बढ्दो क्रममा छ भने त्यसकै रेस्पेक्टिभ अर्को भेरिएबल भ्यालु पनि बढ्दो क्रममा हुन्छ। एउटा भेरिएबलको भ्यालु घट्दो क्रममा छ भने अर्को भेरिएबल भ्यालु पनि घट्दो क्रममा हुन्छ भने यस्तोलाई के भन्छौँ? सेम डाइरेक्सनको भेरिएसन। इक्जाम्पलको लागि केही इक्जाम्पल हामी लेखिरहेछौँ यहाँ। इक्जाम्पल नम्बर 1, जस्तै यो डाटा यदि मार्केटमा हामीले सपबाट डाटा लियो भने कोल्ड ड्रिङ्क्सको सेल्स र टेम्परेचरको डाटा लिँदा एउटा चाहिँ टेम्परेचर एटमोस्फेरिक टेम्परेचर र अर्को सेल्स अफ कोल्ड ड्रिङ्क्स। यसको डाटा यदि हामीले वाईको रूपमा रेकर्ड गर्यो, एक्स वाईको डाटा हिसाबले रेकर्ड गर्यो भने टेम्परेचर कम हुँदाको बेला कम कोल्ड ड्रिङ्क्स सेल्स भएको देखिन्छ भने टेम्परेचर धेरै भएको बेलाको अवस्थामा सेल्स धेरै भएको देखिन्छ, कोल्ड ड्रिङ्क्सको सेल्स। भनेपछि यसमा के देखिन्छ? सेम डाइरेक्सनको भेरिएसन देखिन्छ। टेम्परेचर बढी हुँदा कोल्ड ड्रिङ्क्सको सेल्स पनि बढी देखिन्छ। प्र्याक्टिकली यदि डाटा रियल लाइफको डाटा रेकर्ड गर्यो भने टेम्परेचर घटेको बेला कम हुन्छ भने बढेको बेला बढी सेल्स हुन्छ। सेम डाइरेक्सनको मुभमेन्ट भयो। त्यही भएर टेम्परेचर एन्ड सेल्स अफ कोल्ड ड्रिङ्क्सलाई पोजिटिभली कोरिलेटेड भन्छौँ। अर्को इक्जाम्पल छ यो हामीले कुनै एउटा भेहिकल छ, ट्रेन छ, कुनै भेहिकल छ, ट्रेनको स्पिड आफ्टर अप्लाइङ ब्रेक्स र डिस्टेन्स ट्राभल्ड, यो दुइटैको कोरिलेसन चाहिँ यहाँ डिस्टेन्स ट्राभल्ड, डिस्टेन्स रिक्वायर्ड टु स्टप र स्पिड अफ ट्रेन,
यो पोजिटिभ कोरिलेसन हुन्छ। के अरे? स्पिड x एन्ड डिस्टेन्स required distance, speed एकछिन, speed of a train x variable and the distance required to stop y, stop it after applying brakes ल। त यहाँ दुईटा भेरिएबल भयो, एउटा स्पिड। त अब हेरौँ, स्पिड एक्स स्पिड डाटा रेकर्ड गरिरहेछौँ, तर कस्तो अवस्थाको स्पिड लिइरहेछौँ? ब्रेक लगाइसकेपछिको अवस्थाको स्पिड रेकर्ड गरिरहेछौँ। ब्रेक लगाइसकेपछिको अवस्थाको स्पिड रेकर्ड गर्दा यहाँ के देखिन्छ? यहाँनिर के देखिन्छ भन्दाखेरि स्पिड ब्रेक लगाएपछि स्वतः स्पिड त घट्छ। त स्पिड घट्छ, डिस्टेन्स रिक्वायर्ड टु स्टप पनि घट्दै जान्छ। जस्तै ट्रेनलाई यहाँ स्टेसनमा रोक्नु छ, यहाँनिर हामीले ट्रेन यहाँ आइपुगेको छ र यहाँनिर रेकर्ड गर्दा ट्रेनको स्पिड त 100 किलोमिटर पर आवरको स्पिड छ, डिस्टेन्स रिक्वायर्ड टु स्टप चाहिँ 25 किलोमिटर छ, स्टेसन चाहिँ 25 किलोमिटर आउनै बाँकी छ। एकछिनपछि फेरि हामीले स्पिड मेजर गऱ्यौँ, ब्रेक लगाइरहेछ अब ट्रेनले। अब एकछिनपछि हामीले ब्रेक गर्दा स्पिड आइसकेको छ 50 किलोमिटर पर आवरको अथवा 45 किलोमिटर पर आवरको स्पिडमा आइसकेको छ के अरे ट्रेन। अनि त्यहाँनिर डिस्टेन्स रिक्वायर्ड टु स्टप हेर्दा त 12 किलोमिटर मात्र छ बाँकी। एकछिनपछि फेरि मेजर गर्दा स्पिड चाहिँ, किनभने लगातार ब्रेक लगाइरहेछ रोक्नको लागि यो स्टेसनमा, स्पिड अब मानौँ यो 15 को स्पिडमा आयो, डिस्टेन्स रिक्वायर्ड टु स्टप 2 किलोमिटर मात्र बाँकी छ। अर्थात् स्पिड ब्रेक लगाएपछि स्पिड त पक्कै पनि घट्छ, डिस्टेन्स रिक्वायर्ड टु स्टप पनि घट्दै जाने देखिरहेछौँ। त्यही भएर सेम डाइरेक्सनको भेरिएसन भयो हो। त्यही भएर ब्रेक लगाइसकेपछिको अवस्थामा स्पिड र डिस्टेन्स रिक्वायर्ड टु स्टप के हुन्छ? पोजिटिभली कोरिलेटेड भन्छौँ प्र्याक्टिकली हेर्दा। सबैजनाले बुझ्यौँ? ल, अब तेस्रो इक्जाम्पल, 3वटा इक्जाम्पल लेख्छु। अर्को तेस्रो इक्जाम्पल छ, इक्जाम्पल नम्बर 3, इम्प्लोइमेन्ट इन्डेक्स। इम्प्लोइमेन्ट इन्डेक्स एक्स भेरिएबल हुने भयो। एन्ड अर्को छ पर्चेजिङ पावर अफ मनी। पर्चेजिङ पावर अफ मनी वाइ। अर्थात् यसको मिनिङ भयो कुनै लोकालिटीको कुनै एरियाको कम इम्प्लोइमेन्ट इन्डेक्स धेरै बढ्यो भने त्यहाँनिर पर्चेजिङ पावर पनि बढी छ, जहाँनिर धेरै राम्रो इम्प्लोइ छ। जस्तै काठमाडौँमा इम्प्लोइको सङ्ख्या धेरै छ, इम्प्लोइमेन्ट इन्डेक्स बढी छ, यहाँनिर पर्चेजिङ पावर पनि धेरै छ। त्यही भएर सबै खाले कमोडिटिजहरू सेल हुन्छ, सबै खाले सर्भिसेस युटिलाइज हुन्छ। यही कुरो सानो सहरमा चाहिँ त्योभन्दा कम हुन्छ। सबै खाले पर्चेजिङ पावर कम हुने भएकोले हरेक किसिमको सर्भिसेस युटिलाइज गर्दैनन् पर्सन्सले, हरेक किसिमको कोमोडिटी पर्चेज गर्दैनन्, हो कि नै? त्योभन्दा झन् गाउँमा अझै छ, पर्चेजिङ इम्प्लोइमेन्ट इन्डेक्स कम हुन्छ, त्यही भएर त्यहाँनिर इन्कम कम हुन्छ र पर्चेजिङ पावर अफ मनी पनि कम हुन्छ, हो कि नै? त यो पनि के हुन्छ भन्दाखेरि इम्प्लोइमेन्ट इन्डेक्स र पर्चेजिङ पावर अफ मनी पनि पोजिटिभली कोरिलेटेड भन्न सक्छौँ। यो बुझ्यो? नोट गरिसक्यौ? सबैजनाले बुझ्यो? ल, अब छ पोजिटिभ कोरिलेसन पछि अब नेगेटिभ कोरिलेसन। अब हामी लेख्न गइरहेछौँ नेगेटिभ कोरिलेसन। पोजिटिभ पछि अब नेगेटिभ कोरिलेसन। नेगेटिभ कोरिलेसन। नेगेटिभ कोरिलेसन, टु भेरिएबल्स आर नोन टु बी नेगेटिभली, यहाँ पोजिटिभलीको ठाउँमा के लेखिदिने? नेगेटिभली if their values move together in opposite direction,
अपोजिट डाइरेक्सन एक्जाम्पल टेम्परेचर र सेल्स अफ टेम्परेचर र सेल्स अफ वुलन क्लथ म लेखिदिन्छु यहाँ सेल्स अफ वुलन क्लथ अर्थात् टेम्परेचर बढ्दा वुलन क्लथको सेल्स घट्छ नि ज्याकेटहरूको सेल्स घट्छ टेम्परेचर कम भयो टेम्परेचर कम हुनु भनेको जाडो सिजन आउनु हो टेम्परेचर कम हुँदै जाँदा वुलन क्लथको सेल्स बढ्छ ज्याकेटहरूको सेल्स बढ्छ त डाटा रेकर्ड गर्दा अपोजिट डाइरेक्सनको डाटा आउँछ हो त्यही भएर त्यस्तो कोरिलेसनलाई हामीले के भन्छौँ नेगेटिभ कोरिलेसन अर्को दोस्रो इक्जाम्पल स्पिड अफ ट्रेन डिस्टेन्स ट्राभल्ड वाइ बाई इट आफ्टर अप्लाइङ ब्रेक अब डिस्टेन्स ट्राभल त जहिले नि एड हुँदै जान्छ डिस्टेन्स ट्राभल त कम हुने कुरै हुँदैन र स्पिड चाहिँ के हुन्छ भन्दाखेरि स्पिड त ब्रेक लगाएपछि घट्ने हो तर डिस्टेन्स ट्राभल त झन् थपिँदै जान्छ स्लो गर भने छिटो स्लो गऱ्यो भने बिस्तारै थपिने हो है र फास्ट यदि मुभ गऱ्यो भने छिटो थपिन्छ डिस्टेन्स ट्राभल त यो यहाँनिर डाटा रेकर्ड गर्दा अपोजिट डाइरेक्सनको डाटा रेकर्ड हुन्छ सेकेन्ड नम्बरमा र तेस्रो छ अनइम्प्लोइमेन्ट इन्डेक्स यहाँ अनइम्प्लोइमेन्ट इन्डेक्स र पर्चेजिङ पावर अफ मनी अनइम्प्लोइमेन्ट बढ्यो भने पर्चेजिङ पावर घट्छ यति मात्र ल नोट गर त यो नेगेटिभ कोरिलेसनको रिजल्ट नोट गर त त्यसपछि अर्को म कन्टिन्यू गर्छु पोजिटिभ नेगेटिभको कोरिलेसन नोट गरेपछि अर्को अब टाइप्स थप्छौँ ओके अब यो नेगेटिभ कोरिलेसनको कम्प्लिट भयो त्यसपछि अब हामी अहिले यो दुवै टपिक सिम्पलको अन्डरमा आउँछ सिम्पल कोरिलेसन अन्डरमा आउँछ अब अर्को छ हाम्रो लिनियर एन्ड नन लिनियर कोरिलेसन अब लिनियर एन्ड नन लिनियर कोरिलेसन लिनियर एन्ड नन लिनियर कोरिलेसन अन्तर्गत अब हेरौँ त यो डाटाको एउटा प्याटर्नमा मुभमेन्ट त हुन्छ पेयर अफ डाटा एक्स र वाइ दुईवटा भ्यारिएबल भ्यालुज सेम डाइरेक्सनमा मुभ गऱ्यो भने हामीले के भन्यौँ पोजिटिभ कोरिलेसन अपोजिट डाइरेक्सनमा मुभमेन्ट भइरहेछ भने नेगेटिभ कोरिलेसन त्यो डाइरेक्सनको हिसाबले अब लिनियर कोरिलेसन भनेको कस्तो ती भ्यालुजहरू अपोजिट डाइरेक्सनमा अथवा सेम डाइरेक्सनमा जुनसुकै डाइरेक्सनमा मुभमेन्ट गरे पनि तिनीहरूको रेट अफ चेन्ज चाहिँ कन्सटेन्ट चाहिँ हुनुपर्छ रेट अफ चेन्ज सेम हुनुपर्छ डाटाको भेरिएसनको चेन्जको है डाटा जुन चेन्ज भइरहेछ भ्यालु त चेन्ज भइरहेको हुन्छ त्यो चेन्जको रेसियो सेम हुनुपर्छ र त्यसरी सेम छ भने त्यस्तो कोरिलेसनलाई लिनियर कोरिलेसन भन्छौँ है त टु भेरिएबल्स आर नोन टु बी two variables are known to be positively correlated. Two variables are known to be positively correlated if their values move together such that the rate of change of the values remains the same. Two variables are known to be positively correlated if their values move together such that the rate of change of their values remains same. Rate of change अर्थात् तिनीहरूको कन्स्टेन्ट अर्थात् यसलाई वर्डमा अर्को वर्डमा भन्छौँ देयर भ्यालु चेन्जेस इन प्रोपोर्सनेट देयर भ्यालु द्याट इज देयर भ्यालुज
changes in proportionate. Their values changes in proportionate. Okay. अब example हेरौँ त. Example मा जस्तै observation x linearly correlated को example x र y दुईटा variable छ. यहाँनिर 10, 18, 25, 5, 30 यसरी दिएको छ. अब कति भयो? 25, 41, 55, 15, 65 यसरी डाटा छ. यहाँ हामीले यो दुईटा डाटाको हामीले यो दुईटा भ्यालु जुन आएको छ नि, यो भ्यालुको मुभमेन्टलाई हामीले लिनियरली कोरिलेटेड चाहिँ भन्छौँ. कसरी लिनियरली कोरिलेटेड भन्छौँ त? है, यसलाई हामीले लिनियरली कोरिलेटेड चाहिँ भन्छौँ. अब कसरी किन भन्छौँ भन्दाखेरि हेरौँ, यसको चेन्ज कतिको छ? यहाँ चेन्ज कतिको छ? 8 को चेन्ज र तल चाहिँ 16 को चेन्ज. भनेपछि रेसियो कति भयो? 1:2 को चेन्ज भयो. अब जुनसुकै पेयर अफ भ्यालुको चेन्ज हेरौँ 1:2 कै छ. जस्तै यो हेरौँ, यो यसको चेन्ज हेरौँ, यसको चेन्ज 18 - 5, 18 बाट 5 गयो 13, 41 - 15, 26, 1:2 भयो कि भएन? कन्स्टेन्ट रेटले चेन्ज भइरहेछ. चेन्जेस प्रोपोर्सनेट चेन्ज भइरहेछ. इक्वल रेसियो भनेको प्रोपोर्सन हुन्छ. यसरी इक्वल रेसियोमा चेन्ज भइरहेछ. रेट अफ चेन्ज के छ? सबैको सेम छ. हो कि नै? सबैको रेट अफ चेन्ज कति भयो? 1:2 छ. अर्थात् हामीले यसरी रेसियो 1:2 को हिसाबले चेन्ज भएको छ भन्यो भने स्ट्रेट लाइनको रूपमा लेख्दा रेट अफ चेन्ज त स्लोप हो. त हामीले लेख्न सक्छौँ y = mx + c. अब हेरौँ, स्ट्रेट लाइनकै रिलेसनसिप आउँछ. m स्लोप कति आएको छ? 2. त 2x अर्थात् x लाई डबल गरौँ. त x लाई डबल गर्दा कति हुन्छ? x को भ्यालु 10 हो. यसलाई डबल गर्दा कति आन्सर आउँछ भन्न सक्छौँ? 10 को डबल गर्दा 20. त्यही पनि बढी छ. कति बढी छ? 20 मा कति बढी छ? 5. त c को भ्यालु 5. हेर त, यो स्ट्रेट लाइनले सबै फलो गर्छ. हेर त, यसमा 18 2 जा 36 + 5 41. यसमा हेर 25 × 5 55. यसमा हेरौँ 5 2 जा 10 + 5 15, 5 2 जा 10 + 15, 32 जा 60 65. अर्थात् यो स्ट्रेट लाइनको x र y बीचको रिलेसनसिप कस्तो छ? इक्वेसन हेर्दा त स्ट्रेट लाइनको रिलेसनसिप छ. स्ट्रेट लाइनले भनिन्छ के त? लिनियर. के भन्छ? एकछिन मैले यहाँ मिस्टेक गरेँ. नोन टु बी पोजिटिभली कोरिलेटेड एन्ड लिनियरली कोरिलेटेड, यो मिस्टेक छ है. यहाँनिर लेखिदिउँ लिनियरली कोरिलेटेड if their values move together. यहाँ पोजिटिभली कोरिलेटेड लेखिएको थियो. यहाँनिर लिनियरली कोरिलेटेड लेखौँ. यहाँ करेक्सन गरौँ. यो ठिक छ. त लिनियरली कोरिलेटेड, लिनियर भनेको स्ट्रेट लाइनको रिलेसनसिप हो. बुझ्यौ? त हियर हामीले लेख्न सक्छौँ इक्जाम्पलमा, हियर x and y are linearly correlated. Here x and y are linearly correlated. भयो? ओके. ल, अब यसपछि यहाँ हेर न, रेट चेन्ज यहाँनिर कसरी थाहा पायौँ कि लिनियरली कोरिलेटेड हो? यसको चेन्ज हेऱ्यौँ. यसको चेन्ज 1:2 भयो. यो 8 र यसको डिफरेन्स 16, त 8/16 1/2. यसको पनि चेन्ज हेर 1:2 नै हुन्छ. 18 र 7 25 र 41 र 14 55 भनेपछि 7/14 भयो. 1:2. हरेकको चेन्ज हामी सेम देखिरहेछौँ भनेपछि लिनियरली कोरिलेटेड भयो. अर्को तरिकाले त्यसै कुरालाई इक्वेसनको रूपमा लेख्यो भने रेट अफ चेन्ज भनेको स्लोप हुँदो रहेछ. त्यहाँ स्लोपको रेट अफ चेन्ज कति भयो? 2. त 2 आयो यहाँ.
1:2 मा 2 त यसको मिनिङ के भयो 2x भनेको 2x डबल भयो यो लेख्नु पर्दैन यो त्यतिकै हो यति मात्र आइडेन्टिफाई मात्र गर्नु छ यो इक्वेसन मैले त्यतिकै देखाइदिएको लिनियर किन भनियो भनेको रो रेट सेम हुँदा रेट अफ चेन्ज सेम हुँदा इक्वेसनमा स्ट्रेट लाइनको इक्वेसनको रूपमा लेख्न सकिन्छ भन्नलाई मात्र यो आवश्यक छैन खालि चेन्ज सेम देखिरहेछौँ त हामीले के गरिदिन्छौँ लिनियरली कोरिलेटेड भनिदिन्छौँ है त र यदि यसरी लिनियरली पर्फेक्टली लिनियरली कोरिलेटेड छैन भने त्यसलाई के भनिदिन्छ अदरवाइज दे आर नोन टु बी नन लिनियरली कोरिलेटेड अदरवाइज यसपछि लेखौँ अदरवाइज दे आर नोन टु बी अब यसपछि कन्टिन्यू अदरवाइज दे आर नोन टु बी नन लिनियरली कोरिलेटेड यस्तो छैन कन्स्टेन्ट रेट अफ चेन्ज छैन भने त्यसलाई अदरवाइजमा राख्छौँ अदरवाइज दे आर known to be non-linearly correlated ल त यो भयो लिनियर र नन लिनियर कोरिलेसन सम्बन्धी ल अब अर्को छ नो कोरिलेसन अथवा अनकोरिलेटेड अर्को टपिक छ हाम्रो नो कोरिलेसन भन्छौँ हामी कहिलेकाहीँ नो कोरिलेसन भन्छौँ कहिलेकाहीँ हामीले अनकोरिलेटेड वर्ड प्रयोग गरिदिन्छौँ अर कोरिलेटेड भन्ने पनि प्रयोग गरिदिन्छौँ नो कोरिलेसन भनौँ अथवा अनकोरिलेटेड भनौँ है त टु भेरिएबल्स आर नोन टु बी अनकोरिलेटेड टु भेरिएबल्स आर known to be uncorrelated. Two variables are known to be uncorrelated if their values move together independently or freely without any pattern यसलाई अनकोरिलेटेड अथवा नो कोरिलेसन भन्छौँ है फर इक्जाम्पलको लागि अब उदाहरण के त यसको इक्जाम्पल के कसरी थाहा पाउने यो अनकोरिलेटेड हो भन्ने कुरो कसरी हामीले थाहा पाउने त अब हेरौँ यसको इक्जाम्पल जस्तै हामीले यहाँनिर डाटा लिइरहेछौँ हाइट के अरे साइज अफ सुज जुत्ताको साइज र साइज अफ सुज एन्ड मार्क्स अफ स्टुडेन्ट्स यो डाटा रेकर्ड गर्यो भने धेरै सुज साइज बढी लगाएको स्टुडेन्टले धेरै मार्क ल्याउने त्यस्तो हुन्छ र अथवा सुज साइज ठुलो धेरै सानो भएकोले धेरै मार्क ल्याउने यस्तो कुनै प्याटर्न हुन्छ र देखिन्छ देखिँदैन रिलेसन नै छैन यसको डाटा रेकर्ड त गर्न पाउँछौँ हामीले आफ्नै क्लासमा रेकर्ड त गर्न पाउँछौँ तर सानो साइज ल्याएकोले को धेरै मार्क हुन सक्छ ठुलो साइज जुत्ता लगाएकोले पनि धेरै मार्क हुन सक्छ कम पनि हुन सक्छ भनेपछि यसमा के हुन्छ कुनै विदाउट एनी प्याटर्न मैले भनेको छु सेम डाइरेक्सनको अथवा अपोजिट डाइरेक्सन नभएर जताततै ऱ्यान्डम प्याटर्नको डाटा रेकर्डेड हुन्छ है र यस्तो दुईटा भेरिएबल इन्डिपेन्डेन्ट हुन्छ र यसलाई हामीले के भन्छौँ अनकोरिलेटेड भन्छौँ बुझ्यौ यस्तो दुईटा भेरिएबललाई हामीले अनकोरिलेटेड भन्छौँ सबैजनाले बुझ्यौ अनकोरिलेटेड वर्ड कति बेला हामीले दुईटा भेरिएबल बिचको रिलेसनसिपलाई प्रयोग गर्ने अल्ल अब छ अर्को टर्म छ स्प्युरियस कोरिलेसन स्प्युरियस अथवा अर ननसेन्स कोरिलेसन पनि एउटा वर्ड प्रयोग गरिएको हुन्छ स्प्युरियस अथवा ननसेन्स कोरिलेसन ल यसको डेफिनेसन बुझ्नको लागि मलाई एउटा क्वेसन म भन्छु त्यसको आन्सर भन त यो टेम्परेचर है र सेल्स अफ कोल्ड ड्रिङ्क्स थाहा छ यो दुईटा मध्ये कुन कज र इफेक्ट छुट्याउनु पर्दा कुन भेरिएबललाई कज भन्छौ र कुन भेरिएबललाई इफेक्ट भन्न सक्छौ कुन भेरिएबललाई कज टेम्परेचर कज र
इफेक्ट चाहिँ सेल्स भयो, हाम्रो इफेक्ट भयो है। कज र इफेक्ट छिट्टै भन्न सक्यो हामीले है। अब म अर्को उदाहरण दिन्छु, इक्जाम्पल दिन्छु र त्यहाँनिर हामीलाई छुट्याउनु पर्ने हुन्छ कुन कज र कुन इफेक्ट छुट्याउनु पर्ने हुन्छ। अब म भन्छु के अरे नम्बर अफ एओसी स्टुडेन्ट्स, नम्बर अफ एओसी स्टुडेन्ट पर्टिकुलर विकमा, कुनै पर्टिकुलर विकमा नम्बर अफ स्टुडेन्ट अन एओसी एन्ड नम्बर अफ स्टुडेन्ट शङ्करदेव क्याम्पस। अब भन यो दुईटामा कुन कज कुन इफेक्ट? डाइरेक्सन त पोजिटिभ देखिन्छ। डाटा के लिइरहेको छौँ हामीले? एउटा डाटा एक्स डाटा छ, नम्बर अफ एओसी स्टुडेन्ट्स इन अ पर्टिकुलर विक है त। अनि नम्बर अफ एसडिसी स्टुडेन्ट्स प्रेजेन्ट है। यहाँ कुन कज र कुन इफेक्ट? यहाँनिर कुन कज र कुन इफेक्ट हो? यसमा हामीले कज र इफेक्टको रिलेसनसिप नै हेरिरहेको छैनौँ। तैपनि हाई डिग्री कोरिलेसन आउँछ। जुन दिन यो शङ्करदेवमा धेरै स्टुडेन्ट हुन्छ, प्रेजेन्स हुन्छ, त्यो दिन यहाँ पनि हुन्छ होइन। यहाँ भनेको एओसीमा पनि हुन्छ, जुन दिन हाम्रो इन्स्टिट्युटमा पनि हुन्छ, जुन दिन त्यता शङ्करदेवमा कम हुन्छ, हाम्रो इन्स्टिट्युटमा पनि कम स्टुडेन्ट हुन्छ। यो चाहिँ प्याटर्न चाहिँ देखिन्छ, तर कुन कज कुन इफेक्ट हो छुट्याउन सकिँदैन, मिल्दैन, सक्दैनौँ हामीले छुट्याउन। त अब क्वेसन एराइज हुन्छ, किन यस्तो भयो त? सेम डाइरेक्सन चाहिँ किन मिल्यो त? ठ्याक्कै डाइरेक्सन किन मिल्यो त? ड्यु टु द एक्जिस्टेन्स अफ थर्ड भेरिएबल, नम्बर अफ भेहिकल्स अन द रोड। रोडमा भेहिकल्स जति प्रशस्त मात्रामा चलेको छ, सफिसियन्ट नम्बरमा भेहिकल्स यदि रोडमा छ भने दुइटैमा धेरै स्टुडेन्टको पहुँच हुन्छ। भेहिकल्सको सङ्ख्या कम भइदियो भने के हुन्छ भन त? दुईवटैमै कम हुन्छ नि त सङ्ख्या स्टुडेन्टको, हो कि नै? त यो दुइटै किन रिलेट भयो त? दुइटै चाहिँ यस्तो डाइरेक्सन किन सेम देखियो त भन्दाखेरि, डाइरेक्सन एउटा पर्टिकुलर प्याटर्नको किन देखियो कज र इफेक्ट नहुँदाहुँदै पनि? किनभने बोथ अफ द टु भेरिएबल्स रिलेटेड टु थर्ड भेरिएबल विच इज रिलेटेड टु थर्ड भेरिएबल, हो कि नै? म अर्को उदाहरण, अर्को इक्जाम्पल दिन्छु। जस्तै एक्स भनेको मार्क्स इन क्याप फर्स्ट स्टुडेन्टकै, तिमीहरूकै म एउटा इक्जाम्पल दिन्छु। क्याप फर्स्ट स्टुडेन्टको एक्स भनेको म्याथ एन्ड स्ट्याटको मार्क र वाइ भनेको म्यानेजमेन्टको मार्क। म्यानेजमेन्ट पिओएम छ नि हाम्रो, पिओएमको मार्क। हामीले हरेक स्टुडेन्ट्सहरूको, पुरानो स्टुडेन्ट जसले क्याप फर्स्ट स्टुडेन्टको इक्जाम दिइसकेका छ, उनीहरूको यदि हामीले के अरे डाटा लिँदा पोजिटिभ कोरिलेसन देखिन्छ, हाई डिग्री। जसले पिओएममा धेरै मार्क्स ल्याएको छ, म्याथ स्ट्याटमा पनि उसको धेरै राम्रो छ। जसले कम ल्याएको छ, दुइटैमा कम छ। मेजोरिटी अफ स्टुडेन्टको यस्तै देख्छौँ। स्ट्याटमा त मेजोरिटी हेर्ने हो। अब भन यो दुइटै मार्क्स मध्ये कुन कज कुन इफेक्ट भन त? भन्न सक्छौ? कुन कज कुन इफेक्ट भन्न सक्छौ? कुन कज कुन इफेक्ट भन्न सक्दैन। तर यो यस्तो किन देखिएको? टाइम अफ स्टडी हो, टाइम अफ स्टडी हो। दुइटै भेरिएबल एउटा टाइम अफ स्टडीमा भर पर्छ। जसले चाहिँ धेरै टाइम, जति धेरै समय दिएको छ उसले उति धेरै मार्क्स ल्याएको, जसले कम समय अध्ययनमा दिएको छ दुइटैमा कम मार्क हुन्छ, हो कि नै? नर्मल प्याटर्न, जेनरल प्याटर्न यस्तो देखिन्छ। त अब स्प्युरियस कोरिलेसन भन्नुको अर्थ, देयर इज नो कजल रिलेसनसिप बिट्विन टु भेरिएबल अल्दो दे आर हाइली कोरिलेटेड। देयर इज नो कजल भनेको बुझ्यौ? कज एन्ड इफेक्टको रिलेसनसिपलाई कजल रिलेसनसिप भनिन्छ, CAUSAL, कजल रिलेसनसिप भनिन्छ। when there is no causal relationship, although they are highly correlated, this relationship exists due to the presence of third variable. Such correlation is known as spurious correlation. There is, in some cases, there is a high degree correlation, and there is no causal
CAUSAL, causal relationship between two variables, whether they are highly correlated. This correlation is due to this correlation is due this correlation is due to the existence of third variable which is related to both the variables which is related to both the variables. Such correlation is known as spurious correlation. Such correlation is known as spurious correlation. त बुझ्यो यो कहिलेकाहीँ spurious correlation को बारेमा सोधिन्छ, सो हामीले डिस्क्राइब गरिदियौँ। ठीक छ। ओके, त अहिले हामीले टाइप्स अफ कोरिलेसन, भिन्न भिन्न टाइपको कोरिलेसनको बारेमा जान्यौँ है त, एक्सप्लेन गऱ्यौँ। अब हामी पढ्न गइरहेछौँ मेथड्स अफ डिटरमाइनिङ कोरिलेसन, मेथड्स अफ स्टडिङ कोरिलेसन, मेथड्स अफ मेजरिङ कोरिलेसन। टपिक अबको टपिक के छ हाम्रो? मेथड्स अफ टपिक छ अब मेथड्स अफ स्टडिङ अथवा डिटरमाइनिङ। यो त डिग्री अफ एसोसिएसन छ नि त, मेजर गर्छ यसले। त स्टडी अफ डिटरमाइनिङ कोरिलेसन। ल, सिम्पल कोरिलेसन। यो हामीले यहाँनिर तीनवटा मेथड पढ्छौँ, फर्स्ट मेथड छ स्क्याटर डायग्राम। दोस्रो छ एमा स्क्याटर डायग्राम, दोस्रो छ कार्ल पियर्सन्स कोरिलेसन कोफिसिएन्ट। यसलाई प्रोडक्ट, स्क्याटर डायग्रामलाई ग्राफिकल मेथड पनि भनिन्छ, ग्राफिकल मेथड पनि भन्छौँ। कार्ल पियर्सन्स कोरिलेसन कोफिसिएन्टलाई प्रोडक्ट मोमेन्ट कोरिलेसन कोफिसिएन्ट पनि भन्छौँ। नम्बर सी मा छ स्पियरम्यान्स र्याङ्क कोरिलेसन कोफिसिएन्ट। यसरी तीनवटा मेथड हामीले पढ्छौँ।
ओके, सो अहिले हामी फर्स्टमा अहिले स्क्याटर डायग्राम मेथड अहिले डिटेलमा पढ्न गइरहेको छु। स्क्याटर डायग्राम अर्थात् ग्राफिकल मेथडबाट कसरी दुईटा भेरिएबल बिचको कोरिलेसन अर्थात् डिग्री अफ रिलेसनसिप डिटरमाइन गर्न सक्छौँ, त्यसको मेथड कसरी डिटरमाइन गर्न सक्छौँ ग्राफबाट, त्यसको बारेमा अब डिटेलमा जानु हामी। अब फर्स्टमा छ स्क्याटर डायग्राम मेथड। के छ चेन्ज हुने भनेको त्यो म्याट्रिक्स र त्यो टाइम सिरिज र सिम्बोलिजम मात्र भएछ, त्यसमा चेन्ज भएछ। सर के छ भन्न बुकबाट हेरौँ। बुकमा त छँदैछ, बुकमा त छ। ल हेरौँ, कन्टिन्यू गरौँ अहिले। ओके, अहिले हामी पढ्न गइरहेछौँ स्क्याटर डायग्राम। अहिले हाम्रो टपिक छ अब स्क्याटर डायग्राम। ए नम्बरको स्क्याटर डायग्राम है। स्क्याटर डायग्राम अथवा ग्राफिकल मेथड, यसमा खास के गरिन्छ ग्राफिकल मेथडमा, हामी डाटा पहिला रेकर्ड गर्छौँ। एक उदाहरणको लागि मानौ एक्स भनेको एडभर्टिजमेन्ट एक्सपेन्डिचर, कुनै हरेक पसलको हरेक कम्पनीको एडभर्टिजमेन्ट एक्सपेन्डिचर लियौँ र त्यसपछि वाइमा सेल्स रेभेन्यूको डाटा पनि कलेक्सन गर्यो हरेक मन्थको, र डाटा रेकर्ड गर्दा यस्तो आयो एडभर्टिजमेन्ट एक्सपेन्डिचर लाखमा छ, यो 60 लाख रुपियाँ एडभर्टिजमेन्ट एक्सपेन्डिचर त्यो महिनामा खर्च गरेको छ, उसले चाहिँ 980 लाख रुपियाँ रेभेन्यू कलेक्सन गरेको छ, अर्को महिनामा 40 लाख रुपियाँ मात्र एडभर्टाइज गरेको छ, यसले 850 रेभेन्यू कलेक्सन गरेको छ। यसरी पेयर वाइज डाटा, यो पेयर वाइज डाटा हो, यसरी पेयर वाइज डाटा दिएको छ। कतिवटा डाटा लिएको छ? 50वटा डाटा यस्तो काउन्ट गरेर। यसलाई हामीले के गर्छौँ, यो स्क्याटर डायग्राम मेथडबाट यो दुईको एसोसिएसन डिटरमाइन गर्न चाहिरहेछौँ हामी, त ग्राफ लिन्छौँ। ग्राफमा एक्स भनेको एडभर्टिजमेन्ट एक्सपेन्डिचर, यतातिर रेभेन्यू लियौँ वाइमा, र 60 को 980, त 60 मा 980 एउटा डट आयो, 40 मा 850, त 40 मा 850 अर्को डट आयो। यसै गरी हामीले डिफ्रेन्ट डट्सहरू प्राप्त गर्छौँ यो ग्राफमा। यसरी डट्सहरू एभाइलेबल हुन्छ, जति पेयर अफ डाटा हामीसँग एभाइलेबल छ त्यतिवटा डट्स चाहिँ आउँछ यहाँ है, त्यतिवटा डट्स प्राप्त हुन्छ यहाँ। अब यसपछि यस्तो स्क्याटर डायग्राम, स्क्याटर प्याटर्नबाट, डाटाको यस्तो स्क्याटर प्याटर्नबाट हामीले कोरिलेसन भन्न सक्छौँ, फिगर हेरेरै कोरिलेसन भनिदिन्छौँ। यस्तो स्क्याटर प्याटर्न जुन छ नि, यो जुन डट्सहरू ग्राफमा प्राप्त गरिएको छ, यो डट्सलाई के भन्छौँ? स्क्याटर डायग्राम भन्छौँ। यो डट्सलाई के भनिन्छ? स्क्याटर डायग्राम भनिन्छ। हेरौँ, यो डट्सलाई स्क्याटर डायग्राम भनिन्छ है त। ल अब यो डायग्राम, स्क्याटर डायग्राम हेरेर हामीले डिस्क्राइब गर्न सक्छौँ कोरिलेसन, यो दुईटा भेरिएबल बिचको रिलेसनसिप डिस्क्राइब गर्न सक्छौँ। त यो डट्सहरूको भिन्न कस्तो प्रकृतिको डट्सको प्याटर्न, के अरे डिस्ट्रिब्युसन प्याटर्न भएपछि कुन डिसिजन लेख्ने, त्यसको क्राइटेरिया अब यहाँनिर हामीले डिटरमाइन गर्न गइरहेको छु। ल, डट्स कसरी अथवा पोइन्ट्सहरू कसरी ग्राफमा प्राप्त गरिन्छ यो कुरा जान्यौँ। अब मानौँ यो डट्सहरू यस्तो छ। फर्स्ट नम्बरमा यो जुन हामीले डट्स प्लट गऱ्यौँ नि, यो डट्सहरू ग्राफ चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा यसरी ग्राफ प्लट गर्दा जति पनि एउटा डाटा आयो, फेरि अर्को डाटा, जति पनि डट्सहरू लिइरहेछौँ, पोइन्ट्सहरू आइरहेछ, सबै एउटै लाइनमा आइरहेछ, एउटै लाइनमा रेकर्डेड गरिएको छ भने जति पनि अझै पोइन्ट आयो एउटै त्यही लाइनमा पढिरहेछ, सबै एउटै लाइनमा पढिरहेछ, र त्यो लाइन तलदेखि माथितिर गइरहेछ, स्लोप पोजिटिभ स्लोपमा गइरहेछ भने यसलाई हामीले यो यस्तो रिलेसनसिप दुईटा भेरिएबलको आयो भने यसलाई हामी भन्छौँ पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छौँ। पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छौँ, पर्फेक्ट पोजिटिभ कोरिलेसन है। ल अब हेरौँ त, यो वाइ छ। अब मानौ डट सबै पोइन्ट्स एउटै लाइनमा आयो, तर डाउनवार्डतिर आइरहेछ, यसरी तलतिर आइरहेछ, हेर्नुहोस् यसरी तल आइरहेछ भने हामीले के भन्छौँ यसलाई? पर्फेक्ट नेगेटिभ कोरिलेसन। पर्फेक्ट भन्नुको अर्थ तात्पर्य यहाँ छ पर्फेक्ट लाइन,
तर पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्छौँ अब। पर्फेक्ट नेगेटिभ कोरिलेसन। ल यो भयो। यसपछि अब तेस्रो नम्बरमा छ, अब जहिले नि सधैँ पर्फेक्ट लाइनमै आउँछ भने पनि ग्यारेन्टी छैन, हो कि नै? मानौँ पोइन्ट्सहरू यस्तो आयो, लाइनमा नभएर लाइनको नजिक नजिकै पोइन्ट, तर टाढाबाट हेर्दा मोटो लाइन देखिने, थिक लाइन देखिने, तर नजिक हेर्दा पर्फेक्टली लाइनमा चाहिँ डट्सहरू नआउने। डट्सहरू, पोइन्ट्सहरू भेरी क्लोज टु इच अदर बट मुभ फ्रम लोवर लेफ्ट कर्नर टु अप्पर राइट, यस्तो। यसरी डट्सहरू धेरै डाटा, जति धेरै डाटा त्यति धेरै डट्स आयो र ती डट्सहरू, ती पोइन्ट्सहरू एकदमै नजिक नजिकको हाई डेन्सिटी भएर बस्ने। यस्तो अवस्थामा हामीले के भनिदिन्छौँ? हाई डिग्री पोजिटिभ। पोजिटिभ किन भनियो? लो डाइरेक्सन यसको पोजिटिभ छ, अपवार्ड भएकोले पोजिटिभ कोरिलेसन भन्छौँ। यस्तो फिगर हेऱ्यो भने यसै गरी यही त डाउनवार्ड हुँदा, यही डाटा डाउनवार्डतिर आइरहेछ भने, यसरी पोइन्ट्सहरू तलतिर, यसरी तलतिर आइरहेछ, डाउनवार्डतिर आइरहेछ भने हामीले के भन्छौँ? यसरी आइरहेछ भने तलतिर आइरहेछ, तर भेरी क्लोजर टु इच अदर पोइन्ट आइरहेछ भने हाई डिग्री नेगेटिभ कोरिलेसन भन्छौँ। हाई डिग्री नेगेटिभ कोरिलेसन भन्छौँ। भयो। यसपछि अर्को चौथो, यो त भयो तेस्रो, चौथो भयो। पहिलो, दोस्रो, तेस्रो, चौथो। पाँचौँ नम्बरमा मानौँ अब यही पोइन्ट्सहरू, डट्सहरू आउँछ त रेकर्ड गर्दा यो चाहिँ यसरी हाई डेन्सिटी नभएर माथितिर डाइरेक्ट पर्टिकुलर डाइरेक्सन देखिन्छ, तर ती डट्सहरू अपार्ट फ्रम इच अदर छ, टाढा टाढा यसरी पोइन्ट आइरहेको छ। अपवार्ड त अपवार्ड नै गएको छ, तर यसरी हाई डेन्सिटी भएर होइन कि अपार्ट फ्रम इच अदर। त्यस्तो अवस्थामा हामीले के भन्छौँ? लो डिग्री पोजिटिभ कोरिलेसन भन्छौँ। पोजिटिभ कोरिलेसन भन्छौँ। यसै गरी अब डिग्री चाहिँ के डट्समा आधारित हो सर? डट्समा आधारित। जति धेरै क्लोजर पोइन्ट हुन्छ, लाइनको एबाउटमा हुन्छ, जति धेरै एउटा लाइन छ नि, यो स्ट्रेट लाइन एउटा इमेजिनरी लाइन हुन्छ, त्यो लाइनको नजिक जति धेरै पोइन्ट्सहरू क्लोजर हुँदै जान्छ, डिग्री हाई हुँदै जान्छ। सबभन्दा स्ट्रङ्गेस्ट डिग्री भनेको पर्फेक्ट, त्यसपछि हाई डिग्री। त्यो डट्सहरू फेरि अपार्ट भएपछि लाइनको एबाउटमा हाइली स्क्याटर्ड भइदियो त, स्क्याटर्ड हाई, जति स्क्याटर्डनेस डट्सको हाई भइरहेछ, कोरिलेसनको डिग्री त्यति लो हुँदै जान्छ। अब तलतिर आउँदा यसरी डट्सहरू आइरहेछ, लिनियर टेन्डेन्सी त देखिन्छ ओभरअल, तर डट्सहरू हाइली स्क्याटर्ड छ। यस्तो अवस्थामा हामीले के भन्छौँ? लो डिग्री नेगेटिभ कोरिलेसन। लो डिग्री नेगेटिभ कोरिलेसन है। ल अब 6th नम्बर, त्यसपछि 7th नम्बर। 7th नम्बरमा डट्सहरू के छ भन्दाखेरि यो ऱ्यान्डम के अरे एउटा पर्टिकुलर कर्भको रूपमा छ, सर्कलको रूपमा अथवा प्याराबोलिक रूपमा अथवा यसरी चाहिँ दिएको छ, प्याराबोलिक रूपमा फर्ममा दिएको हुन्छ, सर्कुलर फर्म। मैले सर्कल देखाएँ, तर सर्कलै हुन्छ भने ग्यारेन्टी छैन, यु सेप हुनसक्छ, अर्थात् पर्टिकुलर कर्भको फर्ममा छ भने हामीले त्यस्तोलाई के भन्छौँ? कर्भ लिनियर कोरिलेसन भनेको लिनियर कोरिलेसन छैन, कर्भ लिनियर कोरिलेसन छ। एउटा प्याटर्न त आयो नि, तर लिनियर प्याटर्न आएन। लिनियर प्याटर्न भनेको घट्दो क्रम या बढ्दो क्रम त्यस्तो नदेखिएर कर्भ देखियो है। सर्कुलर सेप हुनसक्छ, एलिप्टिकल हुनसक्छ, प्याराबोलिक हुनसक्छ, जुनसुकै सेप हुनसक्छ, तर पर्टिकुलर प्याटर्न छ भने कर्भ लिनियर कोरिलेसन। अब प्याटर्न बिनाकै, प्याटर्न नै छैन, यसका हाइली स्क्याटर्ड आइरहेछ डट्स,
र विदाउट एनी प्याटर्न इभेनली डिस्ट्रिब्युटेड। इभेनली भनेको चारैतिर डट्स जता पायो त्यहीको कुनै प्याटर्न नभएर आएको छ पोइन्ट्स भने त्यसलाई हामीले नो कोरिलेसन भन्छौँ। यसरी डट्स आयो भने यस्तोलाई दुईटा भेरिएबल बिच नो कोरिलेसन अनकोरिलेटेड छ भन्छौँ है त। बुझ्यो यो फिगर र फिगरबाट डिसिजन हामीले भन्न सक्छौँ। फिगरबाट हामीले डिसिजन भन्न सक्छौँ। यी जुन फिगरमा मैले वर्डमा बोलेँ यी कुरालाई अब वर्डमा लेखौँ। मैले भने नि हामीले जुन वर्डमा डिस्क्राइब गऱ्यौँ 8वटा फिगर लेख्यौँ र 8वटाको डिस्क्राइब गऱ्यौँ, यही कुरालाई लेखिएको कुरालाई पोइन्ट वाइज लेखौँ है त। मेटिदिरहेको छु फिगर हुन्छ ल। अब हेरौँ यसपछि छ यो यसको बारेमा की पोइन्ट लेखौँ त। यसको बारेमा पोइन्ट्सहरू के छ। इन स्क्याटर डायग्राम, scattered diagram, points plotted on graph, points plotted on graph a नम्बरमा lie on a single line यसले के देखाउँछ भने त सोज त्यो प्लटेड पोइन्टहरु पर्फेक्ट सिंगल लाइन मात्र भनेको छ, तल कि माथि केही डिटेल तल माथि जाँदा पर्फेक्टली पोजिटिभ अर नेगेटिभ कोर्डिनेट्स अर्थात् सिम्पली सोज पर्फेक्टली कोरिलेटेड, पर्फेक्ट कोरिलेसन, सोज पर्फेक्ट कोरिलेसन हैन र। पर्फेक्ट कोरिलेसन मिन्स इट मे बी आइदर पोजिटिभ अर नेगेटिभ। अब त्यो लाइन्सहरु स्ट्रेट लाइनमा नभएर भेरी क्लोज टु इच अदर, लाई भनेको प्लटेड पोइन्ट्स अन ग्राफ लाई भेरी क्लोज भनेपछि हाई डेन्स छ, क्लोज भेरी क्लोज अथवा हाई डेन्स टु इच अदर इन्डिकेट्स होइन, हाई एकदम भेरी क्लोज टु इच अदर छ एउटा प्याटर्नमा, डट्सहरु एकदमै क्लोज भयो, हाई डिग्री हो। लाइन फलो गर्छ नै, यो लाइनमा छ तर यो सिंगल लाइन पर्फेक्टली सिंगल लाइनमा नभएर यो के गर्छ भन्दाखेरि लाई भेरी क्लोज टु इच अदर इन अ सर्टेन प्याटर्न, इन अ प्याटर्न लेख्दिउ, इन अ पर्टिकुलर प्याटर्न, इन अ पर्टिकुलर डाइरेक्सन। अब भयो पर्टिकुलर डाइरेक्सन इन्डिकेट हाई डिग्री कोरिलेसन है त। ल अब नम्बर 3 मा अब फार्दर फ्रम इच अदर छ, अपार्ट फ्रम इच अदर, लाइज अपार्ट फ्रम इच अदर, लाई अपार्ट फ्रम इच अदर। अपार्ट फ्रम इच अदर भनेको बुझ्यौ? अपार्ट फ्रम इच अदर भनेको टाढा टाढा पोइन्ट्स। यसले के अपार्ट फ्रम इच अदर इन अ पर्टिकुलर डाइरेक्सन, इन अ पर्टिकुलर डाइरेक्सन indicates low degree कोरिलेसन भयो। यसै गरी नम्बर डी मा अर्को अब एउटा कर्भमा लाइज गर्छ भने लाइज अन अ पर्टिकुलर कर्भ, सोज पर्टिकुलर कर्भमा लाइज गर्छ भने सोज के सोज अ कर्भ लिनियर कोरिलेसन, shows curve linear correlation. Number E. Okay, अर्को
अब यसपछि हामीले हेर्यौं तलदेखि माथिसम्म गइरहेछ भने त्यसलाई पोजिटिभ कोरिलेसन। मुभ लोअर लेफ्ट कर्नर टु लोअर लेफ्ट corner to the upper right indicates के भन्नु त indicates move lower left corner to the upper right indicates positive correlation है। यसै गरी F नम्बरमा move upper left corner to the lower right, upper left corner to the lower right indicates negative correlation। नेगेटिभ कोरिलेसन। र अर्को छ पोइन्ट्सहरू जताततै छ, ऱ्यान्डमली छ, इभेनली डिस्ट्रिब्युटेड छ। नम्बर जी मा आर इभेनली डिस्ट्रिब्युटेड without any pattern shows no correlation भयो। त यो जुन हामीले फिगर जुन गर्यौं त्यसलाई वर्डमा हामीले डिस्क्राइब गरेको छौं। अहिले ल नोट गरिसक्यौ। यो CDEF लाई मेट दिउँ। सर ई सम्म चाहिँ मेट्दा हुन्छ। ओके, अब मैले यहाँनिर के भन्न गइरहेको छु, की पोइन्ट्स अब लेख्न गइरहेको छु। की पोइन्ट्स यसबाट अब समग्रमा ओभरअलमा पोइन्ट्सहरू के छन् त, की पोइन्ट्स त्यसलाई भन्छौँ हामीले। की पोइन्ट्स लेख्न गइरहेको छौँ। यसमा चाहिँ यो मेथडबाट हामीले के डिटरमाइन गर्न सक्छौँ भन्दाखेरि नेचर, डाइरेक्सन अफ एसोसिएसन र नेचर डिस्क्राइब गर्न सक्छौँ दुईटा भेरिएबल बिचको, है त। दिस मेथड पहिलो पोइन्ट त this method helps to know अथवा find nature and direction of association भनेको रिलेसनशिप नै हो। एसोसिएसन अथवा यसलाई रिलेसनशिप पनि भन्छौँ। रिलेसनशिप बिट्विन टू भेरिएबल्स, ल पहिलो पोइन्ट। दोस्रो, यसले लिनियरिटी पनि टेन्डेन्सी हामीलाई डिस्प्ले गरेर देखाउँछ। कर्भ लिनियर भए पनि क्लियरली छुट्याइदिन्छ, हो कि नै। लिनियर छ भने पर्फेक्ट लिनियर हो कि हाई डिग्री लिनियर छ कि लो डिग्री, यही सेम काम कर्भ लिनियरमा पनि देखाउँछ। कर्भ लिनियरमा सर्कुलर छ या अन्य कुनै कर्भ छ भन्ने कुरो चाहिँ आइडिया हामीले प्राप्त गर्न सक्छौँ। त इट अल्सो helps to determine both linear as well as curve linear relationship between the variables।
लिनियर एज वेल एज कर्लिनियर रिलेसनसिप बिट्विन द भेरिएबल्स। ल तेस्रो, यसले भ्यालु चाहिँ फाइन्ड गर्दैन। अहिलेसम्म हामीले भ्यालु जस्तै मिन, स्ट्यान्डर्ड डेभिएसन यिनीहरूबाट भ्यालु क्याल्कुलेसन गर्छौँ र भ्यालुबाट डाटाको बारेमा हामीले इन्टरप्रिटेसन गर्ने गरेको थियौँ भने यसमा चाहिँ के भयो, फिगर हेरेर, ग्राफ हेरेर, स्क्याटरनेस हेरेर डाटाको इन्टरप्रिटेसन लेख्छौँ। यसले किनभने यसले भ्यालु फाइन्ड गर्दिँदैन। इट डज नट फाइन्ड अमाउन्ट अफ कोरिलेसन, एउटा कुरा। अर्को कुरो, इट इज नट अफेक्टेड बाई एक्सट्रिम भ्यालुज। इट इज नट अफेक्टेड बाई एक्सट्रिम भ्यालुज। एक्सट्रिम भ्यालुज भनेको यस्तो, जस्तै डाटा यस्तो छ, यस्तो डाटालाई हामीले कुन कोरिलेसन भन्छौँ भन त? एकदम डट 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 नजिक छ भने कुन पोजिटिभ कोरिलेसन। अब मैले एक दुईवटा यता यतातिर गरिदिएँ, अब डिसिजन चेन्ज हुन्छ? चेन्ज हुँदैन। एक दुईवटा पोइन्टले गर्दा त केही फरक पर्दैन। मेजोरिटी अफ पोइन्ट कतातिर छ? हाई डिग्री। एक दुईवटा पोइन्ट, अर्थात् एक्सट्रिम भ्यालुज भएपछि यसले असरै गर्दैन। यसलाई फिगरमा हेर्दा चाहिँ मेजोरिटी जतातिर पोइन्ट छ त्यही डिसिजन नै गर्छ। डिसिजन कसलाई फलो गर्छ? मेजोरिटी अफ डट्सलाई। ल यो भयो। अब हेरौँ नम्बर, अर्को पोइन्ट, लास्ट पोइन्ट अब लेख्न। भन त बाबु। पर्फेक्ट पोजिटिभ त सधैँ रिलेसनसिप, सधैँ एसोसिएसन पर्फेक्टली लिनियर हुँदैन कि। हाई डिग्री, लो डिग्री एसोसिएसन हुन्छ प्र्याक्टिकली सधैँ, बुझेनौ? पर्फेक्ट त एकदम स्ट्रेट लाइनको रिलेसनसिप एक्ज्याक्ट फलो त गर्दैन नि रियल डाटा त। पर्फेक्टली डाटा एकदम एक्ज्याक्टली फलो गर्दैन। कुनै कुनै डाटाहरू लिनियर रिलेसनसिप भएको डाटाहरू मात्र त्यो पर्फेक्टली फलो गर्छ। फ्लक्चुएसन त हुन्छ नै, त्यो हामीले फ्लक्चुएसन भएको भनेको हाई डिग्री, लो डिग्री यसलाई बढी मान्यता दिन्छौँ, बढी प्रयोगमा ल्याइन्छ। तर रिफरेन्स त हुनु पऱ्यो, आइडियल त हुनु पऱ्यो। रिफरेन्स के त? पर्फेक्ट। जति लाइनको नजिक छ त्यति स्ट्रङ हुँदै जाने हो, है त? पर्फेक्ट लाइनमा त्यस्तो रेयर नै डाटा पाउँछौ जसको रिलेसनसिप पर्फेक्ट छ। जस्तै एज, तिमीले एज र हाइटको डाटा ल्याउ त पर्फेक्टली आउँछ। यसै गरी मलाई भन, तिम्रो एडभर्टिजमेन्ट एक्सपेन्डिचर र सेल्स रेभेन्यूको डाटाले त पर्फेक्ट आउँछ? एउटा पर्टिकुलर कन्स्टेन्ट रेटले चेन्ज हुन्छ हो। कन्स्टेन्ट रेट अन एन एभरेज कन्स्टेन्ट रेट भन्न सक्छौँ, अन एन एभरेज भन्न सक्छौँ। डाटा यस्तो भयो भने, जस्तै डाटा त आउँदा पर्फेक्ट लाइनमा जहिले नि आउँदैन, तर एउटा लाइनद्वारा प्रेजेन्ट गर्न सक्छ कि तलमाथि इरर यति हुन्छ तर लगभग यो रेटले इन्क्रिमेन्ट छ है भन्न सक्छौँ। चाहिँ अन एन एभरेज चाहिँ भन्न सकिन्छ, तर एक्ज्याक्ट चाहिँ भन्न सक्दैनौँ। त यस्तो भने सर, जस्तो इन्फ्लेसन र पर्चेसिङ पावर अफ मनी, सर इन्फ्लेसन बढ्यो भने पर्चेसिङ पावर अफ मनी त्यही रेटमा घट्छ नि। अब त्यो लिनियर, त्यही त सबै डाटाहरू पर्फेक्टली स्ट्रेट लाइनकै रिलेसनसिपमा नहुन पनि सक्छ प्र्याक्टिकल डाटा, बुझेनौ? पर्फेक्ट भयो भने ओके, स्ट्रङ रिलेसनसिप, स्ट्रङ्गेस्ट रिलेसन। त्यहाँनिर एक्सट्रिम भ्यालुज लाइनमै आयो भने पर्फेक्टली लाइनमा आउनुपर्छ। आइडियल हुनको लागि त पर्फेक्ट हुनु पऱ्यो नि, इरर लेस हुनु पऱ्यो। एक्सट्रिम भ्यालुज भनेको इरर भएको, बुझेनौ? त अब यो लाइन यसरी गइरहेछ, पर्फेक्टको केस भएको हाई डिग्री, अब यसलाई हाई डिग्रीबाट डिसिजनमा चेन्ज गर्छु, गर्दैनौ नि भन्न खोजेको त्यो। ल अब हेरौँ, त्यसपछि चौथो छ, अर्को चौथो नम्बरमा यदि स्ट्रेट लाइनको रिलेसनसिप छ, इफ टु भेरिएबल्स x and y are linearly related by y equals to a plus bx, हैन? b भनेको के भयो? स्लोप। स्ट्रेट लाइनको रिलेसनसिप भनेको पर्फेक्ट कोरिलेसन भयो। अब पर्फेक्ट पोजिटिभ कि पर्फेक्ट नेगेटिभ, त्यो त स्लोपमा भर पर्छ। स्लोप पोजिटिभ भयो माथितिर, स्लोप नेगेटिभ भयो तलतिर आउने हो। त्यही कुरा लेखिदिन्छौँ हामीले, देयर इज अ पर्फेक्ट पोजिटिभ
कोरिलेसन यो डिसिजन लेखिदिन्छु इफ बी इज पोजिटिभ अर्थात् स्लोप इज पोजिटिभ, स्लोप पोजिटिभ हुँदा। यसै गरी देयर इज डिसिजन यो लेखिदिन्छु कस्तो अवस्थामा, देयर इज अ पर्फेक्ट, देयर इज अ पर्फेक्ट नेगेटिभ कोरिलेसन इफ बी इज पोजिटिभ, बी इज नेगेटिभ, द्याट इज स्लोप चाहिँ नेगेटिभ हुँदा हामीले के भनिदिन्छौँ, यो दुईटा भेरिएबल बिचमा नेगेटिभली पर्फेक्ट नेगेटिभको रिलेसनसिप छ, कोरिलेसन छ, एसोसिएसन छ भन्छौँ है त। ल आज हामीले क्लास यहीँ इन्ड गर्छौँ। अब नेक्स्ट क्लासमा हामी कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्टसँग सम्बन्धित केही कोरिलेसन कसरी डिटरमाइन गर्छ भन्ने मेथड सिक्छौँ डिटेलमा। आजको लागि यहीँ इन्ड गर्छु है त। हस् त, बाई।